उसको त लोग्नी साथमा छैमा आसे बसेर थपना त राखेकी रहेछ थपना चाहिँ बच्नको लागि राखेकी उ जान हुन्छ नि बेग उ बेग गर्न खालि साइज थपना राखेर लोग्नी चाहिँ उलाई रुपमा लोग्नी बा छोरा छोरी नि गाउँमा अनि त्यसले गर्दाखेरि मेरो लोग्ना ठाउँमा आइज भन्नु सक्छ गयो अनि कामला त्यही बस्यो अनि लुटपाट पार जतिन्छ अनि सट्टा बाबा तपाईँ यस्तो कोही छैन भन्नु अनि मेरो सिग्नल हुँदै एक्लै बसेको छ छोरा छोरी नि बाबा यी छोराछोरी नि बाबा पनि आमा छोरी बाबासँग त बोल्सालै हरायो अनि हाम्रो लागि त राम्रो हुनुहुन्थ्यो अगाडि यता क्रस हुँदाखेरि पनि दिदी कहाँ गएर आउनुभएको यता गएर आएको राम्रो बोल्नुहुन्थ्यो राम्री पनि हुनुहुन्थ्यो मजाले हुनुहुन्थ्यो रुख थापा पाउनु भने कस्तो अहिले त सबै थाहा भयो अहिले त देख्दाखेरि पनि थुकेर हिँड्नु जस्तै लाग्यो रिस उठ्यो तपाईँको श्रीमानलाई पनि त भोलि कुमारी सेवा जस्तो अरू महिलाहरूले यस्तो गर्न सक्छ तपाईँको श्रीमान साथमै हुनुहुन्छ कि विदेशमा विदेशको अनि विदेशमा रहिरहँदा अरू कसै महिलाले तपाईँको श्रीमान चाहिँ होइन अपियर गऱ्यो भने तपाईँलाई कस्तो लाग्छ अनि त्यस्तो कसरी सोच्नै सकिँदैन त्यो होला जस्तो दिदी रोग पनि देख्नुभयो होइन दिदी रुँदा त हामीलाई पनि आँसु आयो राम्ररी भएर हिँड्नुहुन्थ्यो चट्ट ब्याग बोकेर हिँड्नुहुन्थ्यो है कहिल्यै नराम्रो लुगा लगाएर हिँड्नु भएन तर दाई चाहिँ साइकलमा किराना सामान यत्र यत्र पोका बेच्नै हिँड्नुहुन्थ्यो दोकान दोकान कस्तो होला नि जस्तो लाग्थ्यो दिदी त्यति राम्रो भएर हिँड्ने दाई चाहिँ साइकलमा यत्रा यत्रा झोलामा दोकान दोकान राखिदिनु न भन्दै हिँड्दाखेरि चाहिँ बिचरा यो दाई जस्तो लाग्थ्यो तर कुट्नुहुन्छ भन्ने चाहिँ अहिले पनि अहिलेसम्म थाहा थिएन थाहा पाएपछि कस्तो लाग्यो बुढालाई अब अहिले जनप्रतिनिधि एउटा महिलाले गर्दाखेरि कतिजनाको घर बर्बाद भयो कतिजनाको जिन्दगी बर्बाद भयो है अहिले लाउलाउ खाउँ खाउँ भन्ने उमेरको छोराले अर्काको लुगा लगाएर हिँड्नु परेको छ च्यातेको सफा लगाएर हिँड्नु परेको छ अर्काको प्रिन्ट मागेर हिँड्नु परेको छ पढ्न नगएर बनी बुटो गर्न हिँड्नु परेको छ दुःख लाग्छ होला नि त त्यस्तो अवस्था कसैको पनि नआओस् यस्तो दुःख लाग्यो दिदी रुँदा भाइ रुँदा साह्रै दुःख लाग्यो यस्तो कुमारी जस्तोलाई चाहिँ के गर्दा चाहिँ भोलिको दिनमा अरूको घरहरू भारिँदैन थियो होला जस्तो लाग्छ अब सोच्नै सकिँदैन कसो गर्नु त्यस्तालाई त्यस्तालाई के गर्नु र त्यस्तो गाउँमा त्यस्तो मान्छे अहिलेसम्म थाहा थिएन त्यस्तो केही त्यस्तो हुनुहुन्छ होला भन्ने त सोचेको पनि थिएन ठिक थियो यताउता हिँड्दाखेरि सँगै बोल्नुहुन्थ्यो राम्रो बोल्नुहुन्थ्यो हिँड्दाखेरि अर्काको श्रीमानसँग अपियर चलाएर अर्काको श्रीमानको पैसा ढुक्कै बसिरहेको छ यत्रो वर्ष भइसकेर हामीलाई कस्तो थाहा नभएको नि सोचेकै थियो त थिएन जस्तो श्रीमान पीडित भएको भन्ने कुरा उहाँले भनिरहनु भएको समाजलाई भन्न सक्नु भएन के थाहा पाउनु भएको श्रीमानदेखि श्रीमानलाई नै देखिन नसक्ने श्रीमानसँगै चाहिँ बेड अलग अलग बनाउने भनिसकेपछि त्यो केटीको मनमा दिदी चाहिँ हुन पाउनु भएन छ होइन जनप्रतिनिधि तर गाउँघरको राम्रो बोलेर भोट मागेर हिँड्नुभयो हामीले पनि भोट दिएको हो दिदीलाई हेर्नु त बाहिरबाट चाहिँ कति राम्रो मान्छे पनि राम्रो समाजमा भएका समस्याहरूलाई त एउटा जनप्रतिनिधिहरूले त उठाउनु पर्ने हो नि त होइन आफै समस्या उठाउन खोजेको हो नि त्यो अवस्था देख्दा दिदीको राम्रो पनि देख्दा त उठाउनु जनप्रतिनिधि बनेको भए वडा सदस्य बनेको भए उसले त यस्तो केसहरू को कसको घरमा को को अन्याय परेको छन् सबलाई न्याय दिँदै हिँड्नु पर्छ आफ्नै घरमा यस्तो गरेको रहेछ नि त उता आफै त्यस्तो हुँदो रहेछ त्यस्तो त सोचेको भोट किन हालेछु भन्ने चाहिँ लाग्छ कि लाग्दैन किन हालेछु जस्तो लाग्छ नि अहिले सुनेको त्यतिखेर थाहा थियो भने त जस्तो लाग्छ एउटा भोट भए पनि खेरा भयो तर राम्रो भयो कि उसले जितिन त्यही हो यता हाम्रो दिदीहरूलाई कस्तो लाग्यो कुमारीको जुन रूप देख्नुभयो अहिले कस्तो लाग्यो दिदी हामी चकित परेको छौँ मैले कुमारीको रूप सुनेर देखेर अहिले कहाँ कहाँ मोरङको काने पोखरीदेखि कसैको श्रीमती रुँदै कुमारीले घर बर्बाद गर्यो भन्दै आएकी छिन् झनै चकित गर्नुभयो होला चकित परेको छौँ हामीले यस्तो सोचेको थिइनँ आज एकैचोटि थाहा भयो कस्तो भइराखेको छ नि त्यो त सोच्ने ठाउँमै छैन अहिले महिलाको पीडा महिलाले बुझ्छ भन्छ होइन अब 7-8 वर्षदेखि उहाँले चाहिँ श्रीमानले चाहिँ 1 रुपियाँ पैसा श्रीमतीलाई नपठाउनु अर्काको श्रीमतीलाई पठाएर यस्तो गरेर आफ्नो श्रीमती बच्चा रुवाएर बस्नु यो तपाईँको श्रीमानले यस्तो गरेको भए तपाईँ के गर्नुहुन्थ्यो अब कानुनमा के छ त्यो अनुसारको सजाय त भोग्नै पर्छ नि मेरो पनि विदेशमै हुनुहुन्छ अहिले साउदीमै हुनुहुन्छ साउदीमा हुनुहुन्छ हजुर तपाईँलाई राम्रो गर्नुहुन्छ मेरो त ठिकै छ राम्रो छ
एउटा विश्वासमा अरेको हुन्छ श्रीमान श्रीमतीको सम्बन्ध हैन तर यो सानो तेन्द्रा जुन काच्चो धागा जस्तो हुन्छ नि त्यो तेन्द्रा छुटेपछि त यसलाई फेरि सुरु गर्नलाई निकै गाह्रो हुन्छ हैन गाह्रो हुन्छ कुमारी जस्तो केटीले गर्दाखेरि थुप्रै घर बर्बाद हुन्छ भोलि तपाईँको घर बर्बाद हुँदैन भनेर चाहिँ ढुक्क नबसे हुन्छ हैन भन्न सकिँदैन यस्ता केटीले चाहिँ के गरे चाहिँ भोलि दिन म अरू यस्तो हुँदैन त्यो जस्तो अब सजाय पाउनु पर्छ यस्तोले तपाईँ महिला दिदीले पनि सजाय दिनुपर्छ जस्तो लाग्छ लाग्दैन कुमारीले लाग्छ समाजलाई हक अधिकार भयो भने के गर्नुहुन्छ कुमारीलाई चाहिँ कालो मसदले निकाल्नुहुन्छ कि माथि बगाउनुहुन्छ कि त्यो अब कानुनमा के छ गर्ने प्रक्रियाहरू के छन् त्यही अनुसारको गर्नुपर्ने हुन्छ कानुन बनाइ जानुहुन्छ जब अनि काठमाडौँ लिन जाँदाखेरि अब यो छोरी पनि गएको रहेछ चार दिन बसेर आएको थियो आठ वर्षको छोरी आएको थिएँ भनेर भन्नु मेरो श्रीमानले यो मिडियो अस्ति लाग्दाखेरि आठ वर्ष छोरीसँगै आएको थिएँ तर होइन होइन अस्तिको कुरो यो बैशाखमा एक वर्ष फेरि आयो होइन ठुली बहिनी उसले ठगेको नि सबै कुरा नि उहाँ पनि त अब के अरे उकिल होइन रहेछ नि त सबै कुरा ठगेकै ठगेका नि पत्तो ननाउनु भनेर मिस्टेक दिएको मिस्टेक मिस्टेक अब त्यस्तो भने डरले मलाई लाउँदिन मेरो माया गर्छ उक्किने भने चाहिँ बाटो टाटो हुन्छ उसले खोजी गर्छ अनि मलाई मिडिया लाउँदिन मलाई चाहिँ त्यो मान्छेले थाहा पाउँछ भने डरले ऊ कहीँ जाँदै जान्न स्वास्नी भनेर म अन्तिम भएँ अन्तिम भएपछि म जानै पर्छ मेरो मेरो का खुसियो मेरो माया खुसियो मेरो सम्पत्ति भने पनि त्यही लोग्ने थियो त्यो पनि खुसियो त्यो पनि कसरी खुसियो न कुमारीको न मेरो सम्पत्ति खाने कुमारी मरेको लास भोलि खोस्टो चाहिँ मलाई फ्याँकिने भयो यो हिसाबले मेरो लोग्ने खोज्न पाउँदिनँ खोज्थेँ भने सही हिसाबले खोजोस् प्रक्रियाले कानुन रूपले उसको चाहिँ कारवाही भोगेर उनीहरूको के गर्नुपर्ने त्यो हिसाबले सरेर निक्लिनुपर्छ होइन खोज्दिनँ भने उसले आफ्नो घरसम्मलाई मेरो आफ्नो घरसम्मलाई खालि यसले नम्बर फेरि फेरि मेरो लोग्नेसँग कुरा गर्ने म पनि मान्छे हुँ मेरो पनि खोज्नुपर्छ त्यहाँ के हुँदैछ त्यहाँ कस्तो छ ए कस्तो छ भनेर त मैले पनि यसो ओल्ला कम्पनी पल्ला कम्पनीमा नि यसो अब एटिएमतिर पनि कसै नेपाली कसैका हुन्छन् त्यहाँ पनि बुझ्ने अवस्था आउँछ खोस्टोमा मलाई जिम्मा लाउन खोजी यसले अनि मैले यत्रो पत्ता लाग्दा लाग्दै अब त्यो खोस्टो चाहिँ म के भनेर जिम्मा लिनु त कसरी जिम्मा लिएर मैले बाँच्नु म यस्तो छु अब त्यहाँ त्यो खोस्टो लगाएर मैले के गर्नु अनि खोस्टो नहुन्जेल अब विदेश राखेर उसको भराइले खाना दिनु मैले यसको अधीनमा चल्नुपर्ने मेरो पै किन हामी पो सल्लाह बल्ल गर्छौँ हाम्रो घरमा मान्छे चाहियो कि हाम्रो छोरो विदेश पठाउने कि हामी छोरो पढाउने कि र हामी घरमा एउटा व्यवसाय गरेर बस्ने कि यसले सिकाउने र यसले पढाउने त होइन नि त उसको अधिकारको कुरै होइन उसको अधिकार उसको विषयको कुरो होइन नि त अनि विदेश बस्न दिनु या नदिनु त्यस्तो गरी गरी मेरो लोग अब के दुई तर्फीमा लेखपारी गर्ने कि सड्नुपर्छ कि छर्नुपर्छ लुके कि अब कता लुगे कुरो उसले थाहा भइसक्यो ती छोरी पनि लाटी होइन छोरा छोरी ढोकाएर लुगा थिएर उगारेर हामीले सुतेका निदाएको छौँ भन्दै बोलाउँदा नउठेका अब खाटामै छिर्दै थियौँ कि के छैन के जानु मेरो श्रीमानसँग फोन गर्दै गरेको नम्बर भेटेर हामीले कल गर्दा हामीले उठाइनन् अनि अर्को मेरालाई चाहिँ आफ्नो नम्बरबाट फोन गरेर आफ्नो श्रीमान चलाउनु जानुपर्छ बोला उसले नजानु होला बा पठाउनु भएको थियो मेरो श्रीमान हो मेरो श्रीमानको बेजत गरेर अर्काको श्रीमानको बेजत गरेर त्यही त उसले चलाइदिएर अनि अर्काको पहिला पोइ बनाएको छोरी मेरो पोइ जाने उसका छोराछोरीलाई मेरो पहिला भाग भन्न लाएर मेरो छोराछोरीलाई भागबाट खोसेर अनि ऊ जान्ने म चाहिँ खातिन यो अनि हो त्यही भन्छु आफ्नो लोग्ने चाहिँ घरमा छैन मेरो दुईजना छोरा छोरी छन् छोरी बिहे भएको नातिनी छिन् डुम्से होइन मेरो पर्छ सुशील बुढा थोक त्यहाँको अवकाश हुनुहुन्छ उहाँलाई पनि मैले भोइस सुनाएँ उहाँले मलाई गाविसमा आउनु तपाईँको यहाँ न्याय संविधान हेर्नुपर्छ भन्नुभएको थियो अब एकपल्ट हामी सम्बन्धित ठाउँमा गएर मात्रै अनि म त्यहाँ जाउँ भनेर मैले
ele mă la khatini vane mi-era să iau mobilă bucuri așa coi de meeting din eu eru să te meeting din eu khatini vane că mobilă iau ele bolă căsă recordi să poți folă eru iau băieți mi-era să poți folă eru costă să ani cum ari costă ruple eru să tapă să mă laira costă ruple orca cu sirima nu gar băt căra ma ki aile iau cu aile zei ma zei ora odar se doli doar ora odar se bun nunța ora odar se leke uar cu surasia gar ora odar se ma ușnu băco ota mai ura mai la सेरु आउनु भयो तपाईहरुको सुरक्षा गर्नु हुन्छ होला त कुमारी शिव यहाँको दलित अरुवा दाजु भन्नु भयो उहाँले के न्याय दिनु हुन्छ होला त म जस्तै पीडितलाई कुमारी शिवलाई राख्दा खेरि उहाँले के न्याय दिलाइ दिनु हुन्छ होला तपाईहरु आफै भन्नुहोस् त यले त यत्रो मिडिया राख्यो उले त छोड्नु पर्ने भाग्नु त गए अर्को नम्बर फेरि अहिले न मजा छ खुल्ला छ म मेरो शिरमा हामीतिर नबोल्नेपछि खुल्ला त बोलेको उला बुढा मेरो बुढालाई धम्क्याको नि बुढालाई चाहिँ धम्क्याको नि यहाँ मेरो उ बुढी बने कि म चाहिँ खाति नि आरे तर खाति नि आइसनले भन्नुस् यो हो कि म हो खाति नि हो र खाति नि यो कुमारी शिव हो कि म हो भन्दिनुस् यो दर्शकले पनि नजाउला ल भाइ